हेलो, गुड इभिनिङ, नमस्ते, वेलकम छ तपाईँहरूलाई मेरो च्यानलमा साथीहरू। आज चाहिँ दिउँसोको ठ्याक्कै 1:05 भइसकेछ, 1:05 भइसकेछ। अनि म चाहिँ आज चाहिँ भर्खर चाहिँ मेरो ब्लग सुरु गर्दैछु। अनि बिहान चाहिँ आज अलिक बिजी भएँ, कपडाहरू धुनुपर्ने थियो, घर कपडाहरू, बाबुको कपडाहरू, मेरो कपडाहरू धोएर सुकाउँदा नुहाइदिँदै गर्दा, अनि खाना बनाएर खाँदाखेरि 12 बजिसकेको थियो। अनि आज चाहिँ मेरो काम कम्ता छैन यहाँनिर, फेरि यस्तो धेरै काम छ कि यहाँनिर यस्तो धेरै काम थुप्रिरहेछ मेरो यहाँनिर, अब काम गर्नुपर्ने छ आज चाहिँ म यहाँनिर। हेर्नुहोस् है, अब चाहिँ मेरो काम यहाँनिर लुगा पट्टाउनु पर्ने छ है। यहाँ हेर्नुहोस् मेरो लुगा सब यहाँ थुप्रिरहेछ, यहाँनिर दराजबाट सबै निकालेर लुगा थुपारिरहेछु। अब चाहिँ लुगा पटाउँदै तपाईँहरूसँग कुरा गर्दै लुगा पटाउनु पर्यो। अनि चाहिँ बाबु चाहिँ अहिले उसको अनलाइन क्लास भइरहेछ। आज त मौसम पनि चिसो चिसो भइरहेछ, मौसम निकै चिसो भएको छ, चिसो भन्दा नि निकै चिसो भइसकेछ। र अब चाहिँ लुगा यहाँनिर पटाउनु पर्यो, लुगा मिलाउनु पर्यो, लुगा मिलाउँदै म तपाईँहरूसँग कुरा गर्दै लुगा मिलाउनु पर्यो। दराजको लुगाहरू यस्तो उयो भएछ, अनि दराजको ज्याकेटहरू, यो विन्टरको ज्याकेटहरू सब निकालेको, अनि एकपट्टि राख्नु पऱ्यो यो ज्याकेटहरूलाई चाहिँ। ज्याकेटहरूलाई त चिसो भएर सबै स्वेटरहरू, ज्याकेटहरू सबै एक ठाउँ राख्नु पऱ्यो। दराजहरू सब कपडाहरू त्यो सफा गरेको दराजहरू, अनि ज्याकेटहरू पनि निकालेर, अब ज्याकेट चाहिन्छ नै, जाडो हुनु थाल्यो, जाडोले गर्दा ज्याकेट लाउनुपर्छ। अनि म चाहिँ अब भाडा पटाउँदै यहाँनिर बस्नु पऱ्यो। आज चाहिँ लुगाहरू सब मिलाएर यहाँ राख्छु, टाउचरहरू, जाडोको टाउचरहरू अब लुगा निकाल्नु पऱ्यो। जाडो लुगा टाउचर, अब यो कुर्ताहरू जाडोमा खाइँदैन, काम छैन यिनीहरू। गर्मीको जाडोको लुगा स्वेटरहरू सबै ठाउँ राख्नु पऱ्यो। स्वेटरहरू चाहिँ आए पनि स्वेटर स्वेटरलाई, ज्याकेट, ज्याकेटहरू, लुगाहरू, ज्याकेटहरू सबै चिसो छ, अब सबै राख्नुपर्छ चिसोलाई बाहिर। लुगाहरू, गर्मीको लुगाहरू सबै राखिदिनु पऱ्यो भित्र, अब जाडोको चाहिँ बाहिर निकाल्नु पऱ्यो। यिनीहरू सबै जाडोको लुगाहरू। हेलो, फाइनली अब चाहिँ मैले मेरो सब सामानहरू मिलाइसकेँ। हेर्नु होला यहाँनिर बेडमा सबै उतानिर मिलाएर दराजहरू, आज दराज सब सफा गरेँ, अब तिहार आएकोले गर्दा सबै घरहरू पहिल्यै पहिला सफा गरेको, किचन यता मेरो बेडरुम, अब भोलि चाहिँ बाबुको बेडरुम सफा गर्नुपर्नेछ। दिनदिनै गर्दै अब तिहार आइसक्यो, अनि सरसफाइ गरेको तिहारको लागि। अनि अब चाहिँ म कता टाइम लागेन लुगाहरू मिलाउनु, सफा गर्नु, सबै गर्दाखेरि। र अब चाहिँ म आज चाहिँ मेरो एउटा सामान आएको छ, मेरो मम्मीले पठाउनु भएको छ, त्यो सामान म ओपन गर्नु पऱ्यो है। सामान भन्नाले मम्मीले यसो त्यो सामानहरू के पठाइदिनु भएको रहेछ घरबाट, त्यही हो। अनि अब चाहिँ म त्यो ओपन गर्छु, अनि त्यो सामान चाहिँ यहाँनिर ठुला, त्यो चाहिँ मम्मीले पठाउनु भएको सामानहरू, आज त खास त्यस्तै केही पनि है। अनि चाहिँ अनि आज चाहिँ अहिले उयो गर्छु, अब चाहिँ म सामानहरू निकाल्नु पऱ्यो। हेर्नुहोस्, यो चाहिँ घिउ, यो चाहिँ घिउ है, यो चाहिँ घिउ मम्मीले घरबाट पठाइदिनु भएको यो। अनि यो चाहिँ अझ, यो चाहिँ घरकै अझ
घरमै पनि हाम्रो दुना छ अनि घरकै घिउ यो पठाइदिनु भएको रहेछ अनि यहाँनिर यो बोडी पनि पठाइदिनु भएको रहेछ यो चाहिँ अहिले तराईतिर एकदम फल्छ यो बोडी अनि यो बोडी चाहिँ एकदमै मलाई मनपर्छ अनि मम्मीले बोडी पठाइदिनु भएको रहेछ अनि यहाँ चाहिँ विशेष गरी मामले सुकुटी बनाएर पठाइदिनु भएको रहेछ सुकुटी पनि यहाँनिर सुकुटी बनाएर पठाइदिनु भएको रहेछ तर यो सुकुटी चाहिँ त्यो प्याक गरेकोले गर्दा अलिक कस्तो सेतो सेतो ढुँडी आएको जस्तो भएछ है यसलाई चाहिँ अब मजाले घाममा सुकाउनु पऱ्यो घाममा सुकाएर अनि त्यसपछि राख्नु पऱ्यो यो चाहिँ यस्तो यो पठाइदिनु भएको रहेछ अनि यो बोडी अनि यो चाहिँ यहाँ चाहिँ मामुले पठाइदिनु भएको भयो यो चाहिँ मामुले घरबाट पठाइदिनु भएको मम्मीले मम्मीको कोसेली हो यो चाहिँ अनि बुहारी मेरो चाहिँ कजन बुहारी अस्ति गएको थियो नि त ऊ जाँदाखेरि अनि यहाँ बुहारीले पनि ल्याइदिएर छ मलाई कोसेली यो चाहिँ बुहारीले ल्याइदिएको कोसेली हो यो चाहिँ के हुन्छ भने हाम्रो लिम्बूहरूको अब लिम्बूहरूको भाषामा चाहिँ याङबेन भन्छ होइन याङबेन भन्छ तर यो चाहिँ एउटा मसरुमै हो यो चाहिँ एउटा लेखमा फल्छ रुखमा फल्ने एउटा मसरुमै हो यो च्याउ नै हो एउटा यो च्याउ चाहिँ यस्तो चाहिँ कसरी चाहिँ अब नेपालीहरूले झ्याउ भन्छ क्या झ्याउ पनि भन्छ हाम्रो भाषामा चाहिँ याङबेन भन्छ कि यसलाई यो चाहिँ एउटा के मसरुम जस्तै च्याउ जस्तै हो यसलाई चाहिँ अब मजाले उयो बनाएर खायो भने एकदमै राम्रो हुन्छ यो चाहिँ हेल्थकोहरूको लागि पनि अनि यो चाहिँ मसरुम हो है अनि यहाँ पनि यो चाहिँ बुहारीले ल्याइदिएको यो चाहिँ बुहारीको मामुले पठाउनु भएको होला बुहारीलाई है यो चाहिँ बुहारीले ल्याइदिएको सुकुटी हो यो चाहिँ बुहारीले ल्याइदिएको सुकुटी हो यो चाहिँ राम्रो रहेछ यो चाहिँ राम्रो सुकुटी रहेछ अनि मामुले बुहारीले ल्याइदिएको सुकुटी अनि आज चाहिँ मैले यहाँ अम्बा पनि किनेर ल्याएको छु अनि कत्रो कत्रो अम्बा यहाँनिर हेर्नुहोस् न हगी यही अम्बा छ यो अम्बा चाहिँ कस्तो मनपर्छ दुध पनि ल्याएको छु दुधको लागि चियाको उसको लागि दुध दिनुको लागि यो चाहिँ अम्बा हेर्नु है अम्बाहरू ल्याएको यो चाहिँ कत्रो कत्रो अम्बाहरू छ यो चाहिँ आजको मेरो यो विशेष चाहिँ मामुले पठाइदिनु भएको कोसेली मामुको र बुहारीको कोसेली हो यो चाहिँ है मेरो है लो मैले चाहिँ यो वेट सस पास्ता बनाएको आज चाहिँ वेट ससमा मैले चाहिँ वेट सस बनाउँदाखेरि चाहिँ म चाहिँ बटर अनि दुध प्रयोग गरेर बनाउँछु यहाँ चाहिँ मैले यो सस बनाउँदाखेरि पानी राखेर सस बनाएको होइन पहिला बटर राखेँ अनि त्यसमा मैले लसुन पुऱ्याइदिन्छु स्मेलको लागि मलाई चाहिँ लसुन एकदम मनपर्छ अनि त्यसपछि चाहिँ त्यहाँबाट मैदाको पिठो थोरै राखेर अनि दुध लगाइदिन्छु दुध लगाएर चाहिँ अनि दुध लगाएर अनि त्यसपछि अरू केही राख्दिनँ म सिम्पल बनाउँछु यसमा चाहिँ ससमा चाहिँ अनि के अरे के भन्छ के अरे मरिचको धुलो थोरै राखिदिन्छु मरिचको धुलो पेपर वाइट पेपरको धुलो थोरै राखिदिन्छु अनि नुन ठिक थोरै राखिदिन्छु अनि थोरै हल्का चिनी पनि राखिदिन्छु त्यसमा त्यो अलिकति फ्लेभर त्यो थोरै चिनी चाहिँ अनि सस यसरी बनाउँछु यो चाहिँ दुधमा मात्रै बनाएको पानी राखेर होइन दुध राखेर अनि म चाहिँ यसरी वाइट सस पास्ता बनाउँछु साथीहरू यसरी बनाउँछु म चाहिँ है फाइनली मैले चाहिँ मम्मीले पठाइदिनु सामानहरू पनि खोलेर हेरेँ अनि सामानहरू चाहिँ पठाइदिनु भएको रहेछ अलिकति अनि त्यसपछि बेलुकाको खाना चाहिँ वेट सस पास्ता बनाएको थिएँ अनि त्यो बनाएर अनि त्यो अब खानाहरू खाइसकेर अहिले चाहिँ म बसिरहेको अनि बसिरहेको अब चाहिँ बेलुका भइसक्यो अब सुत्नेर भइसक्यो अनि त्यही भएर अब चाहिँ आजको भिडियोबाट आजको ब्लगमा बिदा हुन चाहन्छु साथीहरू भन्दै तपाईँहरूसँग ओके बाई बाई नेक्स्ट ब्लगमा भेटौँला है टेक केयर गर्नुहोस् होला चिसो बढ्दैछ मलाई त चिसोले प्रब्लम भएको भएछ अझ नि घाँटी आज फेरि घाँटी कस्तो कस्तो भइरहेछ आजको दिन फेरि घाँटी है त्यही भएर अनि सबैजना टेक केयर गर्नु होला भन्न चाहन्छु अनि लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला भन्दै ओके बाई बाई नेक्स्ट ब्लगमा भेटौँला है ओके बाई